हेलो साथीहरू नमस्कार। आज म हजुरहरूलाई लिएर जाँदैछु मुस्ताङ। अब हाम्रो कार पनि आइसकेको छ र हाम्रो ड्राइभरले हाम्रो ब्यागहरू राखिसक्नुभयो र हामी यसरी खुसी भएर जानको लागि रेडी भइसक्यौँ र हाम्रो कारमा बसेर हामी चाहिँ जाँदैछौँ। हरिचोक स्टोर्सबाट हामीले स्न्याक्सहरू लिएर लाग्यौँ डिजेल हाल्नतर्फ। हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। अहिले चाहिँ हामी हेम्जा आइसक्यौँ। बाटोमा हामीले चाहिँ खाजा नास्ताहरू खायौँ र सुरु भयो हाम्रो यात्रा। यो चाहिँ बागलुङ र बेनी जाने छुट्टिएको बाटो। हामी चाहिँ बेनीतर्फ लाग्यौँ। बाटोमा चाहिँ हाम्रो ड्राइभरले चाहिँ सबै ठाउँहरूको बारेमा हामीलाई भन्दै लैजानु भएको थियो। बाटो चाहिँ कतै कन्स्ट्रक्सनको कामहरू हुँदै थियो। हेर्न सक्नुहुन्छ। अब अहिले चाहिँ हामी बेनी आइसकेर पनि अगाडि लाग्न सुरु गऱ्यौँ। बाटो चाहिँ एकदमै रमाइलो थियो। हेर्दा पनि एकदम एडभेन्चरस अनि एकदम नेचुरल शीतल चिसो हावा। हामीले आँखाले क्याप्चर गरेको जति चाहिँ देखाउन अलि गाह्रो हुन्छ। त्यही पनि यहाँहरूले हेरेको जसरी नै फिल गर्नु होला। अहिले चाहिँ हामी आइसकेका छौँ गलेश्वर महादेव मन्दिर। मन्दिर दर्शन गरेर अगाडितर्फ लागिसकेका छौँ हामीहरू। बाटो चाहिँ यस्तो छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। ठुलो ठुलो पहाडहरू कालीगण्डकीको तिरतिरै हिँड्न एकदम रमाइलो भइरहेको थियो। चिसो हावा आइरहेको थियो अनि अलिअलि धुलो पनि बाटोमा नेचुरल पाउडर। हामी पुग्यौँ अब तातो पानीतर्फ। यहाँ चाहिँ रोगहरू सन्चो हुन्छ यहाँ नुहायो भन्ने मान्यता पनि छ। नेपालीहरूभन्दा विदेशीहरूलाई नै धेरै देख्न पाएँ मैले चाहिँ। यहाँ मान्यता एकदमै धेरै छ तातो पानीको। पानीमा नुहाउने मान्यता छ नि त नेपालमा। अब हामी चाहिँ गीत गाउँदै नाच्दै हाम्रो यात्रालाई एकदम रमाइलो बनाउँदै गइरहेको छौँ। चिसो चिसो हावाको महसुस गर्दै अब हामी पुग्यौँ रूपसे झरना। यो झरना चाहिँ एकदमै राम्रो रहेछ। यहाँ बसेर एकछिन फोटो भिडियो बनाइसके पछाडि फेरि अब हाम्रो जर्नी सुरु हुन्छ। हेर्नुहोस् त कस्तो राम्रो छ। एकदम इन्जोय गऱ्यौँ हामीले चाहिँ। यो झरनाको त्यो मसिनो पानीको थोपाहरू आउँछ नि, एकदमै राम्रो लाग्ने त्यो चाहिँ। हामी जाँदैछौँ। बाटो एकदमै रमाइलो छ, राम्रो पनि छ मुस्ताङ जाने बाटो। पहिला पहिला जस्तो दुःख छैन। आजकल बाटो राम्रो छ, जान सकिन्छ आफ्नै गाडी लिएर पनि। बाटोमा देख्न सक्नुहुन्छ यति राम्रो राम्रो ठाउँहरू छ, यस्तो राम्रो राम्रो दृश्यहरू यहाँहरूले अवलोकन गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी लेते आइसकेर होटल राउन्ड भ्यूमा चाहिँ खाना खाइरहेका छौँ। त्यहाँबाट अगाडि लागेपछि चाहिँ कोबाङ बजार आयो। यहाँ देख्न सक्नुहुन्छ सानो सानो पुवालहरू जहाँ चाहिँ मेडिटेसन गर्ने ध्यान बस्ने ठाउँहरू बनाइएको छ। त्यहाँको स्थानीयहरूले चाहिँ त्यहाँ बसेर ध्यान गर्नुहुँदो रहेछ। जो चाहिँ साधु सन्त हुनुहुन्छ उहाँहरूले। यहाँबाट चाहिँ टिलिक्क टल्केको हिमाल पनि हेर्न सकिन्छ। र यो चाहिँ स्याउको रुखहरू हो। अहिले चाहिँ स्याउ फल्ने सिजन नभएर चाहिँ रुखहरू चाहिँ देखियो, तर कति सानो सानो है, मैले फर्स्ट टाइम देखेको। अहिले चाहिँ अब हामी जोमसम्म आइपुगिसक्यौँ। वाउ, अब हामी जाँदैछौँ धुम्बा लेकतिर। धुम्बा लेक जाने बाटोहरू यो चाहिँ कस्तो अचम्मको छ। बाटो पनि एकदम मरुभूमि जस्तो, रुखहरू बिरुवाहरू खासै छैन। जता गए नि एउटै ठाउँमा गएको जस्तो लागेको मलाई त। अहिले चाहिँ अब हामी धुम्बा लेक पुगिसकेका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ यस्तो चिसो हावा लागेको थियो, छिनमै पानी परिहाल्ने। अनि यस्तो एउटा भिडियो त बनाउनै पर्यो। यहाँहरूले पनि जाँदा भिडियो बनाउन नछुटाउनु होला, इन्जोय गर्नु होला एकदम। वाउ, हेर्न सक्नुहुन्छ कस्तो रमाइलो छ। जानुपर्छ है मुस्ताङ। धुम्बा लेक घुमिसकेर हामी चाहिँ गयौँ मार्फा भिलेजतिर। जेरी गल्ली, जहाँ चाहिँ जेरी मुभीको चाहिँ सुटिङ भएको थियो। यहाँ चाहिँ एकदम रमाइलो छ। ड्रेसहरू पनि पाउने रहेछ रेन्टमा, 200 पर आवरको। अनि हामीले चाहिँ भिडियोहरू बनायौँ, फोटोहरू खिच्यौँ, एकदम इन्जोय गऱ्यौँ। अझै नाइट भ्यू राम्रो हुने रहेछ यहाँको। हजुरहरूले मिस नगर्नु होला नाइट भ्यू। स्याउको रुखहरू यस्तो राम्रो। यहाँ चाहिँ जोमसम एयरपोर्ट पनि रहेछ जुन चाहिँ हामीले देख्यौँ। यस्तो राम्रो ठाउँ छ, घुम्नको लागि चाहिँ एकपटक जानुपर्छ। हेर्न सक्नुहुन्छ यस्तो
इन्जोय गऱ्यौँ हामीले। हामी जमसमको होटल पुग्दाखेरि चाहिँ एकदमै चिसो भएको थियो, पानी परेर, र हामीले टी र हट लेमन वाटर इन्जोय गरेर नाइट भ्यू हेर्नलाई पुग्यौँ। जमसममा चाहिँ होटलहरू चाहिँ एकदम राम्रोसँग बुझेर मात्रै लिनुहोला, नभए चाहिँ धेरै नै भन्न सक्ने रहेछ। यसरी घुमिसकेपछि भोक लागेर खाना खान लागेको। खाना चाहिँ ठिकै लाग्यो हामीलाई, पर पर्सन 400 थियो। त्यस पछाडि अब हामी डान्स गर्न थाल्यौँ। के हो बहिनी नाम तिम्रो परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। यही थियो हाम्रो सङ चाहिँ। हजुरहरूले पनि इन्जोय गर्न सक्नुहुन्छ, नसुने पनि। यो चाहिँ कागबेनी हो। यहाँ चाहिँ श्राद्ध गर्नको भक्तजनहरूको भिड हुने रहेछ। अझै 16 श्राद्धको बेलामा चाहिँ अझै धेरै भिड हुने रहेछ। अहिले चाहिँ ठिकै थियो। हामीले पनि यहाँ सानो सानो त्यो ढुङ्गा शिलाहरू हुन्छ नि, त्यस्तो खोजेको थियौँ सबैजना भएर। र यहाँ हेर्नुहोस् त कति धेरै त्यो भेडाहरू रहेछ बाटोमा। मैले जुम गरेर खिचेको छु यहाँहरूलाई देखाउनको लागि। कस्तो मजाले कति धेरै हिँडेका। काली गण्डकी कति कालो हुने के पानी, कालो पुरै। कति धेरै हुनुहुन्थ्यो अफ सिजन भए पनि यहाँ श्राद्ध गर्नको लागि। अब कागबेनीमा इन्जोय गर्दै पंछी बनो उड़ती फिरूं मस्त गगन में, आज मैं आजाद हूँ दुनिया के समन में, हो हो हो। यस्तै फिल भइरहेको थियो मलाई चाहिँ। हेर्नुहोस् त कस्तो राम्रो देखिरहेको छ। मेरो गीत सुनेर चाहिँ हाँस्न सक्नुहुन्छ, केही छैन, रमाइलो त हो। त्यस पछाडि अब फेरि हामी लाग्यौँ कता, हामी लाग्यौँ मुक्तिनाथ मन्दिरतर्फ। अब हर्स राइडिङ यो चाहिँ मेरो। हट घोडा हट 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 घोडा हट भन्दै घोडा चढ्न एकदम रमाइलो भइरहेको थियो। अब फाइनल्ली हामी मुक्तिनाथ पुग्यौँ। यस, मुक्तिनाथ ड्रिम प्लेस। बाटोमा एकदम रमाइलो भइरहेको थियो र स्नान गर्नतिर लागेँ म चाहिँ। हो कति चिसो पानी त, हो यति जाडो भयो नि पानीले त। तर एकछिनमै घाम लाग्यो र आनन्द भयो। र फेरि ड्रेस चेन्ज गरेर फोटो भिडियो खिच्दै दर्शन गर्नतिर लाग्यौँ। सानो एउटा क्लिप यो पनि हेर्नु होला यहाँहरूले, वरिपरिको भ्यू कस्तो छ भनेर। हेर्नुहोस् मुक्तिनाथ मन्दिर। यहाँहरूले यहाँ यो भिडियोबाट दर्शन गर्नु होला। हजुरहरू सबैजनाको विसहरू पुरा होस्। मुक्तिनाथ जानु होला एकपटक। बाटोमा चाहिँ घोडाको पनि व्यवस्था छ, घोडा चढेर पनि जान सकिन्छ। नसक्नेहरूको लागि डोलीमा पनि व्यवस्था छ। यो चाहिँ सिडीहरू रहेछ, मुक्तिनाथ चढ्ने सिडीहरू। घोडाहरू चाहिँ यस्तो मजाले राख्ने कि। अनि त्यस पछाडि कति धेरै नेपालीहरू भन्दा नि इन्डियनहरू विदेशीहरू पनि त्यस्तै धेरै हुने कि। सबैजना घोडामा जाने अनि एकछिन फोटो मात्रै खिच्नको लागि भने चढ्न पाउने। हेर्नुहोस् त कस्तो राम्रो ड्रेस के, कस्तो राम्रो देखिन्छ उहाँहरूलाई। यो चाहिँ जमसमको चाहिँ मुक्तिनाथ जाने चाहिँ बस पार्क हो। फर्किँदाखेरि हामीले बाटोमा चाहिँ खाना खायौँ। खाना चाहिँ एकदमै मिठो थियो है। उता मुस्ताङको भन्दा चाहिँ मिठो लाग्यो मलाई। र हामी फर्किँदाखेरि चाहिँ एकदम पानी परिरहेको थियो, त्यही भएर राम्रोसँग भिडियोहरू क्याप्चर गर्नै पाइनँ। अहिले चाहिँ हामी पर्वत आइपुगिसकेका छौँ। पर्वतको घरहरू हेर्नुहोस् त कस्तो रमाइलो देखिरहेको छ। वाउ, के देख्नुभयो? ओहो, पानी परेर त एकदमै गाह्रो भइरहेको थियो। स्याल ड्याममा लाउनु पर्ने अवस्था थियो। त्यही पनि रमाइलो भइरहेको थियो। हामी चाहिँ मजाले गीत गाउँदै हिँडिरहेको थियौँ नि त, त्यही भएर
पेनी आइसकेपछि चाहिँ गाडीमा सानो प्रब्लम भएर बनाएर केही सामानहरू किनेर अगाडितिर तर्फ लाग्यौँ र हरिचोक आइपुग्यौँ हामी फाइनल्ली पोखरा आइपुग्यौँ वाउ हामी पोखरा आइसक्यौँ अब हेर्न सक्नुहुन्छ 2 दिनमा We are safely arrived in Pokhara from